ल हेर्नुहोस् त तपाईँको अगाडि यो स्लाइड आइपुग्यो कि पुगेन? ल एकजना कोही बोल्नु होला। आएको छ सर। आज ल आज हामी अर्को पाठ जस्तो chi-square टेस्टभित्र तीनवटा पाठ हो हामीले खास पढ्नुपर्ने। सबैभन्दा धेरै क्वेसन भएको पाठ त हामी सकिसक्यौँ। अब थोरै थोरै क्वेसन भएको पाठहरुमा हामी आउँदैछौँ। अब chi-square टेस्टले एसोसिएसन पनि टेस्ट गर्छ अरे। टेस्ट अफ एसोसिएसन अथवा एसोसिएसनको ठिक उल्टो के हो? इन्डिपेन्डेन्सी अफ एट्रिब्युट्स। प्रवृत्तिको टेस्ट गर्ने हो हैन? प्रवृत्ति चाहिँ ठिक छ या बेठिक छ भन्ने कुरा चाहिँ पत्ता लगाउने हो। अब त्यो प्रवृत्ति टेस्ट गर्दै गर्दाखेरि कसरी गर्ने त? जस्तो सानो ठुलो अर्थात् राम्रो नराम्रो यस्तै प्रवृत्तिहरुको बारेमा ओडहरु आउनुपर्छ कि यहाँहरु। हो त्यसको लागि टेस्ट अफ एसोसिएसन और एसोसिएसन छ भने कस्तो पोजिटिभ नेगेटिभ एसोसिएसन कस्तो हुन्छ, छैन भने तिनीहरु इन्डिपेन्डेन्ट छन् भन्ने हुन्छ हामीले अब यसलाई एसोसिएसनको टेस्ट भनेर मानौं। अब इन डिटेलमा फेरि यहाँ उही हामीले सुरु गर्दाखेरि नल आएपछि के गर्छौं भन्दाखेरि दुईवटा स्वतन्त्र छन् भनेर मान्छौं अथवा त्यहाँ एसोसिएसन छैन भनेर मान्छौं नल आएपछिमा। अब एसोसिएसन छैन भनेको दुईवटाको बीचमा कम्बाइनेसन दुईटा प्रवृत्तिहरु अर्थात् दुईवटा व्यक्तिले सोचेको कुराहरु फरक फरक छ भन्ने कुरा हामीले नल आएपछिमा मानेर जान्छौं। अब त्यो टेस्ट गर्दै जाँदाखेरि त्यो फरक फरक छ भन्ने कुराको उल्टो आयो भने त के हुन्छ? देयर इज अ एसोसिएसन बिट्विन देम भन्ने आउँछ। अब हामी त्यो दुईवटा व्यक्तिको सोचाइ दुईवटा व्यक्तिको प्रवृत्तिको बारेमा सोचाइ राम्रो नराम्रो अथवा ठुलो सानो अथवा यस्तै प्रवृत्ति धेरै वर्डहरु आउँछन् त्यहाँ। त्यो वर्डहरु हामी क्वेशन हेरेपछि थाहा पाउँछौँ। त्यो वास्तवमा क्वालिटेटिभ डाटामा प्रयोग हुने टेस्ट भएको हुनाले उसले हेर्दाखेरि पत्ता लगाउनु पर्यो अरे कि उसले यो राम्रो या नराम्रो ओ मलाई यो मन पर्यो भन्दा बित्तिकै फर्स्ट क्याटेगोरीमा राख्नु पर्यो। एट्रिब्युट्स भनेको अब त्यसलाई क्याटेगोरी पहिला बनाएपछि अनि बल्ल त्यही बनाएको क्याटेगोरीको बीचमा दुईजनाले सेम कुनै वस्तुहरुको हेराइको दृष्टिकोणबाट ल्याएको जुन क्याटेगोरी ठीक छ या छैन, दुईवटाको सोचाइमा समान सोचाइ छ अथवा दुईवटाको बीचमा भिन्नता छ, त्यो कुरा हामीले टेस्ट गर्दैछौँ यहाँ। अब त्यसको लागि के अरे नल हाइपोथेसिस जहिले पनि हामी के मानिन्छौँ? अब दुईवटा एट्रिब्युट्सहरु इन्डिपेन्डेन्ट छन् अर्थात् दुईवटा व्यक्तिले हेर्ने हेराइ चाहिँ स्वतन्त्र छ भनेर मान्छौँ। अब त्यसको ठिक उल्टो के भइदिन्छ? स्वतन्त्र छैन भन्नेको कुरा कि त्यहाँ पोजिटिभ एसोसिएसन छ कि नेगेटिभ एसोसिएसन छ भन्ने आउँछ त्यसको उल्टो। यहाँ एसोसिएसन भनेको इन्डिपेन्डेन्ट नहुनु हो, तिनीहरु दुईटाको बीचमा केही न केही के हुन्छ? कनेक्सन छ, स्वतन्त्र छैनन् भन्ने हुन्छ। त्यसकारण अब जहिले पनि हामी यो chi-square टेस्टमा एट्रिब्युट्सहरु वर्डहरु आइदिए त्यस्ता पछाडी यस्ता वर्डहरुले चाहिँ यसलाई जनाउँदो रहेछ भन्ने कुरा अर्को स्लाइडमा हेरौँला। अब यसमा के हुन्छ? ती वर्डहरु जब आयो जस्तो हामी यो भन्दा पहिला टी टेस्टमा पढ्ने बेला पेयर वाइज टी टेस्ट पढाएको थियौँ नि, बिफोर र आफ्टर भन्ने यति दुईटा वर्डले कति धेरै काम गर्छ त्यो भने जस्तै अब यहाँ पनि केही दुई चारवटा वर्ड सम्झनु भयो भने तपाईहरु chi-square टेस्टको हो रहेछ अर्थात् हामी यसरी यहाँ प्रवृत्ति टेस्ट गर्दैछ हेर्दा बित्तिकै पत्ता लाग्ने प्रवृत्ति टेस्ट गर्दैछ भन्ने कुरा बुझ्नुहुन्छ। अब हामीले त्यो chi-square टेस्टको हो भन्ने जब क्वेशन हेर्दा त्यो चिनिसक्यौं भने त्यसको पहिलो स्टेप नल हाइपोथेसिस लेख्नुहुन्छ तपाईहरु। अब त्यो नल हाइपोथेसिसलाई जहिले पनि दुईवटा एट्रिब्युट्सहरु इन्डिपेन्डेन्ट छन् अनि त्यसपछि त्यसको अल्टरनेटिभ हाइपोथेसिस यसको ठिक उल्टो टु एट्रिब्युट्स आर डिपेन्डेन्ट अथवा देयर इज अ रिलेसनशिप अर्थात् एसोसिएसन बिट्विन देम। दुईवटाले हेर्ने प्रवृत्ति स्वतन्त्र छ भन्ने चाहिँ नल हाइपोथेसिस हैन, एउटा अर्कोमा डिपेन्ड गरेको छ अर्थात् त्यहाँ एउटा एसोसिएसन छ, रिलेसन छ कि पोजिटिभ होला कि नेगेटिभ होला। एउटाले एउटा सोच्दा अर्कोले अर्को सोच्नै पर्ने, त्यो त राजनीतिक दलमा हुन्छ नि, एउटा पार्टीले एउटा भन्यो भने अर्काले खण्डन गर्नै पर्ने, नेगेटिभ एसोसिएसन हुन्छ। अनि फेरि कुनै साथीमा हुन्छ नि एउटाले भनेको कुरा काट्दै नकाट्ने, एउटाले भने अर्काले यस गरिहाल्ने, पोजिटिभ एसोसिएसन छ। तर
स्वतन्त्र आफ्नो बुद्धि लगाएर चाहिँ अब सहीलाई सही गलतलाई गलत भन्नु चाहिँ इन्डिपेन्डेन्ट मानिन्छ, एकले अर्कालाई प्रभाव नपार्ने गरी, त्यसलाई हामी इन्डिपेन्डेन्ट। अनि हाम्रो के भन्छौँ भन्दाखेरि नल हाइपोथेसिस जहिले पनि होइन यो दुईवटा एट्रिब्युट्सहरू इन्डिपेन्डेन्ट छन् भन्ने नल हाइपोथेसिस हुन्छ। अनि नल हाइपोथेसिस टेस्ट गर्दै जाँदाखेरि यदि नेगेटिभ अर्थात् त्यसलाई अस्वीकार गर्यो भने त त्यहाँ एट्रिब्युट्स नेगेटिभ या पोजिटिभ एसोसिएसन छ भन्ने हाम्रो एन्सर आउँछ। त्यस कारण अब यसमा के रहेछ भने त्यहाँ दिएको प्रवृत्तिहरू एट्रिब्युट्सहरू इन्डिपेन्डेन्ट छन् भन्ने नल हाइपोथेसिस, अनि त्यसको ठिक्क उल्टो अल्टरनेटिभ हाइपोथेसिस। अब यो भित्र अर्को स्टेप के हो त टेस्ट स्ट्याटिस्टिक्स नै हो अथवा क्यालकुलेटेड भ्यालु नै हो। काई स्क्वायरको क्यालकुलेटेड भ्यालु निकाल्ने, काई स्क्वायरको टेबुलेटेड भ्यालु निकाल्ने र कन्क्लुजन निकाल्ने हो। अब त्योसँग त हामी अभ्यस्त छौँ। अब काई स्क्वायरको क्यालकुलेटेड भ्यालु योभन्दा पहिलो टाइपमा पनि यही थियो, समेसन ओ माइनस ई को होल स्क्वायर बाई ई, यही गर्नुभएको थियो तपाईँको, जसमा ओ भनेको अब्जर्भ फ्रिक्वेन्सी आफै दिएको हुन्छ। अब ई भनेको एक्सपेक्टेड फ्रिक्वेन्सी, अब यहाँनिर आउँदा एक्सपेक्टेड फ्रिक्वेन्सी भनेको यस्तो फर्मुला छ। हेर्नुहोस्, टेस्ट स्ट्याटिस्टिक्सभित्र अहिले हामी टेस्ट अफ एसोसिएसनमा छौँ। त्यसमा आरटी इन्टु सिटी बाई एन, आरटी भनेको रो टोटल, सिटी भनेको कोलम टोटल, एन भनेको ग्रान्ड टोटल, सम्पूर्ण रो र कोलमको टोटललाई ग्रान्ड टोटल भन्छ। अब यो भित्र एउटा नोट राखिएको छ, यदि 2/2 कन्टिन्जेन्सी टेबलको फर्ममा दिएको छ भने, जस्तो एकातिर गुड र ब्याड, अर्कोतिर हाई र लो दियो, जम्मा 4वटा, 2टा कोलम 2टा रो मात्र दिएर अगाडि बढ्यो भने त्यति बेला हामी यहाँ एबिसिडी 4वटा मात्र नम्बर भयो हुन्छ। जस्तो यता एकापट्टि हाई र लो, अर्कोतिर गुड र ब्याड भनेपछि त त्यसको बिचमा इन्टरसेक्सन गर्दै गर्दाखेरि जम्मा 4वटा इलिमेन्ट हुन्छ। हो त्यस्तो टेबललाई 2/2 कन्टिन्जेन्सी टेबल भनिन्छ। अब बिचमा रहेका नम्बरहरू एबिसिडी हो भनेर त्यहाँका फ्रिक्वेन्सीहरू दिएको एबिसिडी मान्यौँ भने त्यो माथि रहेको यो फर्मुला प्रयोग गर्नुको सट्टा हामीले अर्को फर्मुला पनि प्रयोग गर्न सक्छौँ। त्यो फर्मुला के हो त? यो काई स्क्वायर भनेको एन एडी माइनस बीसी को होल स्क्वायर अपन ए प्लस बी सी प्लस डी ए प्लस सी बी प्लस डी, यस्तो सिधै फर्मुला लगाउन पनि सक्छौँ। यो माथिको यो काई स्क्वायर भनेको ओ माइनस ई को होल स्क्वायर बाई ई लगाउने ठाउँमा यदि 4वटा नम्बर मात्र, 4वटा फ्रिक्वेन्सी मात्र दिएको 2/2 कन्टिन्जेन्सी टेबल यदि एभाइलेबल छ भने यो फर्मुला लगाउन सक्छौँ। त्यो एभाइलेबल भएको फ्रिक्वेन्सीमा पनि कुनै एउटा 5 भन्दा सानो छ भने यस्तो फर्मुला पनि लगाउन सकिन्छ भन्ने 3टा टाइपको फर्मुला दियो। यहाँ जस्तो एबिसिडी मध्ये कुनै एउटा 5 भन्दा सानो हो रहेछ भने एन एडी माइनस बीसी माइनस n/2 को होल स्क्वायर अपन ए प्लस बी सी प्लस डी ए प्लस सी बी प्लस डी यो लगाउन पनि सक्नुहुन्छ। मैले यिनी फर्मुला किन राखेँ भने नि तपाईहरु बुकमा एक्जाम्पल हेर्नुभयो भने यो फर्मुला अनुसारको पनि गरिदिएको छ, यो फर्मुला अनुसार पनि गरिदिएको छ, यो फर्मुला अनुसार पनि गरिदिएको छ। तर सत्य कुरा के हो भने तपाई सुरुको फर्मुला जान्नुभयो भने सबैको लागि काम चाहिँ गर्छ। तपाई ओ माइनस सी को होल स्क्वायर बाई ई भन्ने फर्मुला लगाउनु भयो भने सबै क्वेसन, अहिले हामी भर्खर एउटा क्वेसन दुईटै मेथडबाट गरौँला, सबै क्वेसनले काम गर्छ। त्यही पनि अब यी क्वेसन हामीले पढ्दै पढाउने यी फर्मुला त रहन्छ, हामीले पढेका रहन्छौँ भन्ने हुन्छ भनेर मैले यहाँ स्टेट गरेको छु। यसको सट्टामा प्रयोग हुने फर्मुलाहरू हो यिनीहरू। काई स्क्वायर इक्वल टु, अब किन भन्दा यो ओ माइनस ई को होल स्क्वायर बाई ई गर्दा एक्सपेक्टेड फ्रिक्वेन्सी निकाल्नु पर्यो, निकाल्दाखेरि अलिक ढिला हुन्छ। त्यसकारण अब तपाईहरु यदि सम्झन सक्नुहुन्छ भने 5 भन्दा ठुला भ्यालुहरू दिएको छ, कन्डिसनल टेबल छ भने त्यहाँ एबिसिडी भनेर सपोज गर्ने, सरासर भ्यालु राख्दिने भने काई स्क्वायरको भ्यालु निकाल्न सकिन्छ भने छोटो यो तरिकाबाट हुन्छ। अब गर्न मैले सबै एउटै मेथडबाट गर्नुहुन्छ भने गर्छु भन्नुहुन्छ भने सबै माथिबाट गरे नि हुन्छ। यो काई स्क्वायर इक्वल टु समेसन ओ माइनस ई को होल स्क्वायर बाई ई गरेर, अथवा एबिसिडी जम्मा 4वटा मात्र नम्बर छन्, त्यहाँ 5 भन्दा सानो पनि छैन, त्यसकारण मैले सिधै फर्मुला लगाउँछु भन्नुहुन्छ भने यो लगाउनुस्। कुनै एउटा 5 भन्दा सानो छ भने यो लगाउनुस्, तर कुनै दुईवटा 5 भन्दा सानो छ भने अर्को फर्मुला यहाँ लेखिएको छैन। यसरी फर्मुला लेख्दै गर्दा तपाईलाई बोध हुन्छ भनेर त्यो भन्दा तल मैले नोट लेखिन। अब के गर्ने, तपाई रिटर्न गरेर ए काई स्क्वायर इक्वल टु समेसन ओ माइनस ई को होल स्क्वायर बाई ई मै जानुस्। बुकले पनि यो भन्दा बढी अरु अल्टरनेटिभ फर्मुला राखेको छैन, तर दुईटा 5 भन्दा सानो भयो भने अर्कै फर्मुला हुन्छ, तीनवटै 5 भन्दा सानो भयो अर्कै फर्मुला हुन्छ, चारवटै 5 भन्दा सानो। अब त्योतिर हामी गएनौँ, माथि यसैले काम गर्छ। अब काई स्क्वायर भनेको ओ माइनस ई अपन ई को होल स्क्वायर नै प्रयोग गरेर अगाडि जानुहुन्छ भनेपछि हामी तेस्रो स्टेपमा जाँदाखेरि क्याल्कुलेट काई स्क्वायर कसरी निकाल्ने भन्ने कुरा बुझ्नुहुन्छ। एक्सपेक्टेड भ्यालु आरटी इन्टु सिटी बाई एन भन्ने कुरा सम्झनुस्।
समेसन ओ माइनस ई को होल स्क्वायर बाई ई भन्ने सम्झनुभयो भने तपाईँहरूलाई फाइदा हुन्छ। अब स्टेप बीमा सिग्निफिकेन्ट लेभल, यो त अब मैले एक्सप्लेन नगरे पनि फरक नपर्ला, तपाईँले जब पहिले जानिसक्नु भएको छ। यहाँ लेभल अफ सिग्निफिकेन्स र डिग्री अफ फ्रिडम, लेभल अफ सिग्निफिकेन्स 5% अर्थात् गिभन अर्थात् 5%, अनि डिग्री अफ फ्रिडम आर माइनस 1 सी माइनस 1, आर भनेको नम्बर अफ रो, सी भनेको नम्बर अफ कोलम हो। यसमा आर माइनस 1 इन्टु सी माइनस 1 डिग्री अफ फ्रिडम। अब डिग्री अफ फ्रिडम र लेभल अफ सिग्निफिकेन्स छ भने त तपाईँहरू साइडमा गएर टेबल हेर्न सकिहाल्नुहुन्छ। अब हाम्रो काम के हो त, टेबुलेटेड भ्यालु हो। टेबुलेटेड भ्यालुको लागि त्यही डिग्री अफ फ्रिडम र त्यही सिग्निफिकेन्ट लेभलको आधारमा हामी टेबुलेटेड भ्यालु हेर्छौँ, टेबलमा गएर हेर्छौँ। त्यस कारण यहाँबाट टेबुलेटेड भ्यालु निकाल्छौँ स्टेप 5 मा। स्टेप 6 त तपाईँहरू अभ्यस्त हुनुहुन्छ। क्यालकुलेटेड भ्यालु टेबुलेटेड भन्दा सानो अर्थात् बराबर आयो भने H0 एक्सेप्ट हुन्छ, होइन भने रिजेक्ट हुन्छ। यसमा त अब हामी बानी परिसक्यो भन्नाले धेरै एक्सप्लेन गरिराख्नु पर्दैन। अब हामी जाउँ इक्जाम्पलमा। ल हेर्नुहोस्, अ स्याम्पल अफ 320 युनिट्स अफ म्यानुफ्याक्चर प्रोडक्ट क्लासिफाइड एकर्डिङ टु द क्वालिटी अफ प्रोडक्ट एन्ड प्रोडक्सन सिफ्ट इज गिभन बिलो भने। अब यता एकातिर के छ, गुड र ब्याड, अर्कोतिर डे र नाइट सिफ्ट निर्धारण गर्यो। अब यसमा स्मल र हाई भन्न सक्ला। यस्तै यी एट्रिब्युट्सहरू आउँछ, जस्तो गुड र ब्याड, एकातिर गुड र ब्याड छ भने अर्कोतिर डे र नाइट भनिदियो। अब यस्तै अरू क्वालिटी छुट्याउँदै जान्छ कि क्वालिटी छुट्याउने वर्डहरू आउँदै जान्छ। यहीबाट तपाईँहरू बुझ्नु होला यो काई स्क्वायर टेस्ट नै हो भन्ने कुरा, किनकि हामीले क्वालिटी छुट्याउँदैछौँ अहिले। यसपछि यो क्वेसन कस्तो रहेछ भने यहाँ 5 भन्दा सानो पनि छैन, 2/2 कन्टिन्जेन्सी टेबल पनि हो। अब यो दुई तरिकाले गर्न सक्नु पर्यो क्या। तपाईँले एउटा तरिकाले जाने पुग्छ, मैले यहाँ दुवै तरिकाले यसरी मिल्छ भनेर म दुवै तरिकाले गरिदिएको छु। ल हेर्नुहोस्, अब यसमा के गर्नु, सबभन्दा पहिला मैले सुरुको फलमा समेसन ओ माइनस ई को होल स्क्वायर बाई ई भन्ने लगाउनको लागि अब H0 के मान्नु पर्यो त, द क्वालिटी डज नट डिपेन्ड अपन द सिफ्ट। यो क्वालिटी सिफ्टमा डिपेन्ड गर्दैन, किन क्वालिटी चाहिँ सिफ्टमा डिपेन्ड गर्यो भने एक अर्कोमा डिपेन्ड गर्यो भन्ने हुन्छ। अथवा यसको ठाउँमा तपाईँले सधैँ एउटा सेन्टेन्स लेखे पनि तपाईँहरूलाई गाह्रो हुँदैन, के अरे त्यो अप्ठ्यारो हुँदैन। किन भन्दा दुईवटा प्रवृत्तिको के हुन्छ, स्वतन्त्र छन्। अथवा दुईवटा प्रवृत्ति भनेको यहाँ दिएको हुन्छ, एकातिर क्वालिटी अर्कोतिर सिफ्ट। क्वालिटी र सिफ्ट इन्डिपेन्डेन्ट छन् भनेर मान्न पनि सक्नुहुन्छ। क्वालिटी र सिफ्ट इन्डिपेन्डेन्ट छन्, यहाँ डज नट डिपेन्ड अपन भनेको नि इन्डिपेन्डेन्ट हो नि। मैले सुरुमा भनेको थिएँ नि तपाईँहरूलाई, यहाँ मैले लेखे अनुसार के लेखेको थिएँ त भन्दाखेरि यो सुरुमा हेर्नुहोस् त, टु एट्रिब्युट्स आर इन्डिपेन्डेन्ट। दुईवटा प्रवृत्ति त त्यहाँ दिएको हुन्छ, त्यहाँ क्वालिटी र सिफ्ट भनेको होइन, दुवैतिर, एकातिर रोतिर अर्कोतिर कोलमतिर दिएको प्रवृत्तिहरू, त्यो दुईवटा एक अर्कोमा चाहिँ डिपेन्ड छैनन् भनेर मैले यहाँ लेख्न सिकाएको थिएँ भने त्यही कुरालाई यहाँ लेख्दाखेरि फरक तरिकाले के लेख्यो भन्दाखेरि क्वालिटी डज नट डिपेन्ड अपन सिफ्ट भनेको भने क्वालिटी एन्ड सिफ्ट आर इन्डिपेन्डेन्ट लेख्नु नि एउटै हो। त्यसरी सधैँ एउटै तरिकाले लेख्न पनि सक्नुहुन्छ। अनि अब यसको ठिक उल्टो के हुन्छ, द क्वालिटी डिपेन्ड्स अपन द सिफ्ट, अर्थात् दे आर डिपेन्डेन्ट पनि हुने भयो। अनि टेस्ट स्ट्याटिस्टिक्स काई स्क्वायर भनेको ओ माइनस ई को होल स्क्वायर बाई ई हो। अब यसको लागि टेबल चाहियो, त्यसको लागि ओ अब्जर्भ फ्रिक्वेन्सी हो, ई भनेको एक्सपेक्टेड फ्रिक्वेन्सी हो। एक्सपेक्टेड फ्रिक्वेन्सी कसरी निकाल्ने, आरटी इन्टु सिटी बाई एन हो। आरटी भनेको रो टोटल, सिटी भनेको कोलम टोटल, एन भनेको ग्रान्ड टोटल। अब त्यसको लागि ओ माइनस ई बाई ई को होल स्क्वायर निकाल्नको लागि त एउटा टेबल चाहिन्छ। अब त्यो टेबलमा जाऊ, त्यो टेबल भनेको 2/2 को कन्टिन्जेन्सी टेबल, रो 1 कोलम 1 को भ्यालु कति थियो, के अरे अब्जर्भ भ्यालु हामीलाई त्यहाँ दिएको छ। रो 1 कोलम 1 को एब्जर्भ भ्यालु, रो 1 कोलम 1 हेर्नु है, यसमा यो 150 भनेको रो पनि 1 कोलम पनि 1 को 150, अनि रो 1 कोलम 2 20 छ, रो 2 कोलम 1 105 छ। यी भनेको अब्जर्भ फ्रिक्वेन्सी दिएको। अब यहाँ त्यही लेख्न सुरु गर्यौँ अब है, यो रो 1 कोलम 1 मा 150 छ अब्जर्भ फ्रिक्वेन्सी, अनि 100 अर्को छ रो 1 कोलम 2 मा 20 छ, अनि त्यस्तै गरी रो 2 कोलम 1 मा 105 छ, रो 2 कोलम 2 मा 45 छ। यो हामीले त्यहाँबाट सारौँ यो सुरुको कोलम चाहिँ। दोस्रो भनेको ई आरटी इन्टु सिटी बाई एन भनेको छ नि। अब आरटी इन्टु सिटी बाई एन भन्दै गर्दा अब तपाईँहरू कसरी निकाल्ने त, त्यो आरटी भनेको कति हो, सिटी भनेको कति हो, त्यो हेर्नु पर्यो पहिला। आरटी इन्टु सिटी बाई एन। अब यतापट्टि हेर्नुहोस् है, रो टोटल र कोलम टोटल भनेको जस्तो तेस्रो फर्मलाई तपाईँहरू रो भन्नुहुन्थ्यो, ठाडो फर्मलाई कोलम भन्नुहुन्थ्यो। आरटी भनेको जस्तो
पहिलो रोको टोटल जब तपाईले यदि 150 को ठाउँमा यो 150 को ठाउँमा तपाईहरु एक्सपेक्टेड फ्रिक्वेन्सी निकाल्यो, यो त अब्जर्भ फ्रिक्वेन्सी हो, एक्सपेक्टेड फ्रिक्वेन्सी निकाल्न चाहनुहुन्छ भने यसैको टोटल आरटी भनेको के गर्ने 150 प्लस 120 भनेपछि रोको टोटल भन्नाले यो रोमा जतिवटा नम्बर छ जम्मै टोटल गर्नुपर्यो भनेपछि 150 प्लस 20 गर्दाखेरि 170 आउँछ यहाँनिर। अनि त्यस्तै गरी यतापट्टि कोलम टोटल भनेको 150 प्लस 105 भनेपछि कति हुने भयो 255 होला। भनेपछि अब 150 को ठाउँमा एक्सपेक्टेड फ्रिक्वेन्सी निकाल्ने बेलामा रो टोटलको ठाउँमा 170 इन्टु कोलम टोटलको ठाउँमा 255। अब ग्रान्ड टोटल भनेको यो सबैलाई प्लस गरेपछि आउने ग्रान्ड टोटल भनेको 150 प्लस 20 प्लस 105 प्लस 45 गरेर ग्रान्ड टोटल आउँछ। हो त्यसकारण यो रो टोटल कोलम टोटल ग्रान्ड टोटल सबैमा एउटै हुन्छ, तर रो टोटल र कोलम टोटल फरक हुन्छ। जस्तो 105 को लागि भन्ने हो भने रो टोटल के हुनु पर्यो रो टोटल भनेको 105 प्लस 45 हुनुपर्छ भनेपछि 150 हुन्छ। अनि कोलम टोटल कति हुन्छ 150 प्लस 105 भनेपछि 155 नै हुँदो रहेछ। यो त्यसै रो टोटल र कोलम टोटल भनेको यो दिएको क्वेसनबाट पत्ता लगाउनु होला तपाईहरु। अनि बल्ल हामी टेबलतिर जान सक्छौं। ल हेर्नुस् है, यो सुरुमा 150 को एक्सपेक्टेड फ्रिक्वेन्सी निकाल्ने बेला 170 इन्टु 255 अपन 320 लेखिएको छ नि, यो मैले अहिले भर्खर बताएको थिएँ तपाईहरुलाई। 170 इन्टु 255 अपन 320 यो कसरी आएको थियो 150 को रोतिरको टोटल 170 थियो, 150 को रो कोलमतिरको टोटल 255 थियो, अनि ग्रान्ड टोटल भनेको सबैको टोटल 320 थियो। ग्रान्ड टोटल सबैमा एउटै हुन्छ। अब रो टोटल र कोलम टोटल भनेको तपाईको करस्पोन्डिङ अब्जर्भ फ्रिक्वेन्सी को रो र कोलमको टोटल हो। त्यसबाट तपाईहरु कति निकाल्न सक्नुभयो 145.5 निकाल्न सक्नुहुन्छ। अनि त्यस्तै गरी 20 को पनि त्यसै गर्नुहुन्छ। 20 को नि रोतिरको टोटल इन्टु कोलमतिरको टोटल अपन ग्रान्ड टोटल। त्यस्तै 105 को पनि रोतिरको टोटल कोलमतिरको टोटल अनि अपन ग्रान्ड टोटल। यसै गरी यी भ्यालुहरु निकाल्न सक्नुहुन्छ। अब एक्सपेक्टेड फ्रिक्वेन्सी निकालेपछि हेर्नु होला एक्सपेक्टेड फ्रिक्वेन्सीमा यदि 5 भन्दा सानो यदि आयो भने पहिलाकै रुल हुन्छ मर्ज गर्नुपर्छ। यदि आएन भने तपाईहरु अब सरासर अगाडि बढ्न सक्नुहुन्छ। यहाँ 5 भन्दा सानो आएन, त्यसकारण अब o - e को होल स्क्वायर निकाल्नुस्। अनि o - e को होल स्क्वायर अपन e हामीलाई चाहिएको यही कोलम हो, यसको समेसन भनेकै यसको क्याल्कुलेटेड भ्यालु हुन्छ। यो टेबल निकाल्नु भयो, यो टेबल हामीलाई चाहिने अनुसारको के हुन्छ। अब क्याल्कुलेटेड भ्यालु त यही हो त 16.298 यो समेसन o - e को होल स्क्वायर बाइ e भनेको त यही फर्म हो नि। त्यसकारण अब हामी यहाँ काई स्क्वायर क्याल्कुलेट गर्दै निकालौं 16.298। अब काई स्क्वायर टेबुलेटेडको लागि के चाहिन्छ भन्दा डिग्री अफ फ्रिडम जहिले पनि रो -1 कोलम -1 हो। रो दुईवटा छ कोलम दुईवटा छ भनेपछि 1 * 1 1 हुने भयो डिग्री अफ फ्रिडम। अनि 5% लेभल अफ सिग्निफिकेन्समा हेर्नु पर्यो, दिएको छ भने दिएको छ, छैन भने 5% हेर्नु। यहाँ दिएको छैन होला त्यसकारण यो 5% हेर्नु। अब 5% लेभल अफ सिग्निफिकेन्समा 1 डिग्री अफ फ्रिडममा तपाईको बुकको लास्टमा गएर हेर्नुस् भ्यालु कति देख्नुहुन्छ 3.841 देख्नुहुन्छ रे। त्यसैले यो टेबुलेटेड भ्यालु। अब क्याल्कुलेटेड भ्यालु पनि आइसक्यो टेबुलेटेड भ्यालु पनि आइसक्यो भने तपाईले त कन्क्लुजन लेख्ने हो। अब यहाँ हेर्दा के देखियो भने क्याल्कुलेटेड भ्यालु कति आयो 16.298 तर टेबुलेटेड भ्यालु कति आयो 3.841। क्याल्कुलेटेड भ्यालु टेबुलेटेड भ्यालु भन्दा ठुलो देखियो। ठुलो देख्नु भनेको के हो त एड जेरो रिजेक्ट गर्नु। एड जेरो रिजेक्ट भनेको हामीले सोचेको कुरा तिनीहरु स्वतन्त्र छन् भन्ने कुरा गलत रहेछ भन्ने भयो भने अब के हुन्छ क्वालिटी डिपेन्ड अपन द शिफ्ट। क्वालिटी शिफ्टमा डिपेन्ड गरेको छ भन्ने हाम्रो कन्क्लुजन हो। हामी यही अनुसार अगाडि जान सक्छौं। के छ यो क्वेशनमा तपाईहरुले नबुझेको केही छ भन्नुस् त बोल्नुस् त तपाईहरु। खोइ त तपाईहरुको आवाज नि सुन्न पाइयोस् न। के भयो तपाईहरुलाई ल भन्नुस् त तपाईहरु बोल्नु भएन के आवाज सुन्नुभएको छैन मेरो। ल फर्स्टमा यहाँ मैले यहाँ लिस्ट हेर्दा फर्स्टमा अम्बिका देखेँ। अम्बिका के मेरो आवाज सुनिएको छैन।
के भइरहेको छ? सुन्दैछ सर। किन हो त कोही पनि नबोल्ने? यो मैले भनेको इक्जाम्पल बुझ्यो कि बुझेन? हजुर यो एक्जाम्पल त बुझ्यो। त्यसो भने अगाडि बढाउँ त। किन तपाईँहरू बोल्दै बोल्नुहुन्न? कारण के हो? मैले अगाडि भनेको थिएँ नि तपाईँहरूले दुईवटा तरिकाले गर्न सक्नु नि भयो भनेर। ल मैले सुरुमा चाहिँ के गरेँ, ओ माइनस ई को होल स्क्वायर बाई ई के अरे फर्मुला प्रयोग गरेर अगाडि बढेँ भने अब यहाँ 2/2 को कन्टिन्जेन्सी टेबल जसको एबिसिडी चारवटै 5 भन्दा ठुलो छ भने तपाईँ सिधै फर्मुला लगाउन नि सक्नुहुन्छ। जस्तो पहिलो 150 भनेको ए, अनि 20 भनेको बी, 105 भनेको सी र 45 भनेको डी मान्नुभयो भने अब कर्म छ। तपाईँ रो टोटल हेर्नुहोस् त, रो टोटल 170, कोलम टोटल अब जुन जुनको चाहिएको छ, अघि मैले भनेको रो टोटल कोलम टोटल यो टेबलमा छ नै। जस्तो 150 को लागि तपाईँ रो टोटल 170 थियो, कोलम टोटल 255 थियो भने जस्तो 20 को लागि रो टोटल 170 नै थियो, कोलम टोटल 65 थियो। माथि त्यही गरिरहेको छ। अब यहाँ अहिले सिधै फर्मुला लगाएर पनि निकाल्न सक्नुहुन्छ भनेर त्यो सिधा फर्मुला लगाएर पनि फेरि हामी क्यालकुलेट गऱ्यौँ कि एउटै क्वेसन दुई तरिकाले। तपाईँ एउटा तरिका क्लियर कट जाने हुन्छ। अब त होइन तपाईँलाई हतार छ मैले यस्तो फर्मुला पनि जानेको छु भने सिधै लगाउन पनि पाउनुभयो, किनभने माथिको टेबल बनाउन आवश्यकै छैन कि यसमा। यही दिएको क्वेसनबाटै सबै कुरा हामी यहाँ भ्यालु सार्न सक्छौँ। त्यसकारण अब काई स्क्वायरको भ्यालु यसरी पनि निकाल, अरू सबै उयो मात्र क्यालकुलेटेड भ्यालु यसरी निकाल्न सक्नुहुन्छ भनेर देखाउन खोजेको मलाई। अब आखिर लास्टमा रिजल्ट एउटै आइपुग्छ। त्यसकारण अब तपाईँ 2/2 को कन्टिन्जेन्सी टेबलबाट सिधै एबिसिडीमा राखेर गरे पनि गर्नुहोस्, अथवा ओ माइनस ई बाई ई को फर्ममा राखेर गरे पनि गर्नुहोस्, यो तपाईँको चोइस। त्यसो भने अब लास्टमा दुईटा क्वेसन यस्तो पनि राखेको छ है, टेस्ट अफ होमोजेनिटी भनेर। तपाईँहरूलाई यो अरू सबै अहिले मैले जे बताएँ यस्तै टाइपको छ। अन्तिममा दुईटा मात्र क्वेसन, दुईटा मात्रै यहाँ एउटा गरिएला, एउटा तपाईँलाई रहला। अब होमोजेनिटी टेस्ट भनेर राखेको छ। होमोजेनिटी टेस्ट भनेको अब भ्यारिएन्स टेस्ट गर्ने हो। भ्यारिएन्स भन्नाले सिग्मा स्क्वायर। जस्तो भ्यारिएन्स टेस्टमा यी स्टेपहरू याद गरिदिनु भने हामीलाई त्यति धेरै अन्यथा छैन। जस्तो पहिलो के छ, टेस्ट अफ होमोजेनिटीमा फर्स्ट स्टेप नल एभरेजमा सिग्मा 1 स्क्वायर इक्वल टु सिग्मा नट स्क्वायर भनेको के हो भने सिग्मा 1 भनेको त्यहाँ दिएको डाटाको रियल पपुलेसन भ्यारिएन्सलाई हामी एजुम गर्छौँ, अनि उसले जे दिन्छ टेस्ट गर्नलाई एउटा एउटा भ्यालु त दिनु पऱ्यो नि। उसले दिएको भ्यारिएन्सलाई सिग्मा नट मान्छौँ। त्यसो भने हामीले सिग्मा 1 स्क्वायर इज इक्वल टु गिभन भ्यालु भन्नु नै नल हाइपोथेसिस हो। दिएको कुरा नै ठिक छ भन्ने नल हाइपोथेसिस, अनि दिएको कुरा ठिक छैन भन्ने अल्टरनेटिभ हाइपोथेसिस। सबैमा तपाईँ सिग्मा नट स्क्वायरको भ्यालु दिएको हुन्छ। अब तपाईँ सिग्मा 1 भनेको के भन्दाखेरि स्ट्यान्डर्ड डेभिएसन, पपुलेसन स्ट्यान्डर्ड डेभिएसन अफ द गिभन डाटा भनेर मान्नुभयो भने सधैँ के हुन्छ, अब H0 भनेको सिग्मा 1 स्क्वायर इक्वल टु गिभन भ्यालु। अहिले यहाँ सिग्मा नट भने पनि त्यो हामीलाई क्वेसनमा दिएको हुन्छ, के टेस्ट गर्नु भन्छ त्यही टेस्ट गर्ने। अनि यसको टेस्ट स्ट्याटिस्टिक्समा काई स्क्वायर भनेको n स्मल n-1 इन्टु एस स्क्वायर बाई सिग्मा स्क्वायर भन्यो। यो एस भनेको क्यापिटल एस, n-s स्क्वायर बाई n-1 इन्टु एस स्क्वायर बाई सिग्मा स्क्वायर भन्ने छ, जहाँ क्यापिटल एस स्क्वायरको फर्मुला हेर्नुहोस् है। यदि डाटा दियो भने यस्तो फर्मुला लगाएर निकाल्ने 1/n-1 एक्स माइनस एक्स स्क्वायरको होल स्क्वायर, अथवा 1/n-1 समेसन एक्स स्क्वायर माइनस समेसन एक्स स्क्वायर एक्सको होल स्क्वायर बाई एन, अथवा 1/n-1 समेसन डी स्क्वायर माइनस समेसन डी को होल स्क्वायर बाई एन। यिन त पहिला पनि प्रयोग गरिराख्नु छ तपाईँहरू। यो यदि डाटा दियो भने यस्तो फर्मुला लगाएर निकाल्ने, यदि सिधै दियो भने तपाईँलाई यदि गिभन भयो भने माथिको प्रयोग होइन, तलपट्टि अर्को काई स्क्वायर भनेको n अनि स्मल सिग्मा स्क्वायर बाई स्मल एस स्क्वायर बाई सिग्मा स्क्वायर हुनुभयो। यो स्मल एस भनेको हामीले क्यालकुलेटेड गर्नु परेन कि आफै दियो भने स्मल एस भन्ने सोच्नु होला, हामीले क्यालकुलेट गर्यो भने क्यापिटल एस भन्ने सोच्नु होला। डाटा दियो भने हामी क्यापिटल एस निकाल्छौँ र माथिको जस्तो फर्मुला लगाउँछौँ। यदि स्मल एस भनेपछि आफै दियो भने तलपट्टि भएको फर्मुला n स्मल एस स्क्वायर बाई सिग्मा स्क्वायर लगाउनु भयो भने तपाईँ सरासर काई स्क्वायर निकाल्न सक्नुहुन्छ। हामीले क्यालकुलेट गऱ्यौँ भने छुट्टै फर्मुला छ, उसले दियो भने छुट्टै फर्मुला छ। त्यही भएर गिभन भएको बेला यो, क्यालकुलेटेड भएको बेलामा यो। यसरी हामी टेस्ट स्ट्याटिस्टिक्स निकाल्न सक्छौँ भ्यारिएन्स के अरे होमोजेनिटी टेस्टमा। अब यसमा लेभल अफ सिग्निफिकेन्स त पहिलाको जस्तै 1% वा 5%।
भनेको अर्थ त्यहाँ हामीलाई काई स्क्वायरको टेबलै 1 र 5% मा छ होला, त्योभन्दा अरू के गिभन हुन्छ होइन भने 5% हो भन्ने नै हो यसमा। अब डिग्री अफ फ्रिडम n-1 हो। अब यो होमोजेनिटी टेस्टमा डिग्री अफ फ्रिडम n-1 छ। अनि अब टेबुलेटेड भ्यालु त काई स्क्वायरको टेबुलेटेड भ्यालु सिग्निफिकेन्ट लेभल र डिग्री अफ फ्रिडम भयो भने टेबल हेर्न सकिहाल्नुहुन्छ। अनि कन्क्लुजन त त्यही हो, क्यालकुलेटेड भ्यालु टेबुलेटेड भ्यालु भन्दा सानो अर्थात् बराबर भयो एक्सेप्ट नहोइन भने रिजेक्ट। त्यही भएर अब यसमा त्यही हामी के मात्र जान्नु पर्यो भने नि काई स्क्वायरको क्यालकुलेटेड भ्यालु कसरी निकाल्ने त्यति जाने पुग्छ। जस्तो यस्तै एउटा इक्जाम्पल हेर्नुहोस्, तपाईँको बुकमै भएको एउटा इक्जाम्पल हो यो, जसमा अब जस्तो यहाँ क्वेसन पढ्दै जाँदाखेरि तपाईँ यहाँ 20 स्टुडेन्ट टु एमबिए एक्जामिनेसन भनेको छ, यहाँ स्याम्पल लियो n = 20 छ। अनि यसले भ्यारिएन्स आफै दिएको छ, स्मल एस स्क्वायर भनेको 80 छ, अनि सिग्मा स्क्वायर = 100 छ, पपुलेसन भ्यारिएन्स पनि यहाँ दिएको छ। त्यसो भने अब हामी के मान्नु पर्यो त भन्दाखेरि यो सिग्मा नट स्क्वायर हो, यहाँ सिग्मा नट मैले लेखिन्छु है, किनभने उसले दिएको चाहिँ सिग्मा नट हो कि। अनि हामीले H0 भनेको सिग्मा स्क्वायर अर्थात् सिग्मा 1 लेखेको थियौँ अगाडि, सिग्मा 1 भन्नुहोस्, सिग्मा भन्नुहोस्, रियल पपुलेसन जे मान्नु भएको छ हो त्यो सिग्मा स्क्वायर = गिभन भ्यारिएन्स। यो के हो त नल हाइपोथेसिस, अथवा द पपुलेसन भ्यारिएन्स इज 100 भनेर लेखेर लेख्नुहोस्, त्यो के हो नल हाइपोथेसिस भयो। अब त्यो होइन भने चाहिँ अल्टरनेटिभ हाइपोथेसिस भयो। अब तपाईँले आफै सिग्मा के अरे आफै स्मल एस दिएको कारणले अब यहाँ के लेख्नुहुन्छ, काई स्क्वायर भनेको n स्मल एस स्क्वायर बाई सिग्मा स्क्वायर भन्ने लगाउनुहुन्छ। यदि तपाईँले यस क्यापिटल एस स्क्वायर भनेको फर्मुला लगाएर टेबल बनाएर फर्मुला लगाएर क्यालकुलेट गर्नु परेको भए अब n-1 क्यापिटल एस स्क्वायर बाई सिग्मा स्क्वायर भन्ने लगाउनु। अहिले त यहाँ आफै दिएको छ नि स्मल एस स्क्वायर, त्यसकारण अब दिएको बेलामा स्मल n × एस स्क्वायर बाई सिग्मा स्क्वायर भन्ने थियो, यहाँबाट 16 आयो। डिग्री अफ फ्रिडम n-1 19 छ, 19 डिग्री अफ फ्रिडममा 5% लेभल अफ सिग्निफिकेन्समा टेबुलेटेड भ्यालु कति आउँछ 40.144। क्यालकुलेटेड भ्यालु हामीले कति निकाल्यौँ 16 निकाल्यौँ। त्यसो भने यो H0 एक्सेप्ट हुने भयो, त्यही कुरा कन्क्लुजनमा लेखौँ। यति भएपछि तपाईहरुले सजिलै गरी हाम्रो एक्सरसाइजलाई सल्भ गर्न सक्नुहुन्छ। किनभने यहाँ आज मैले दुईटा टाइपको, एउटा टाइप त्यो एक्टिभ एसोसिएसन अर्थात् इन्डिपेन्डेन्ट के छ भन्ने, अर्को होमोजेनिटी टेस्ट गर्ने। अब यति भयो भने अब तपाईहरु आफूले सरर क्याल्कुलेसन गर्न बस्नु पर्यो। अब क्याल्कुलेसन गरिसके पछाडी बल्ल कहाँनेर जाने अर्थात् कहाँनेर जानिन भन्ने कुरा त्यसपछि थाहा हुन्छ। त्यो भन्दा अगाडि त हामीलाई केही पनि थाहा हुँदैन।